भाइ चाम्लिङ साइकलको के हेरेर आएको रे भाइ युट्युब च्यानल हेरेर आएको हो के गर्न आएको त अहिले चाहिँ त्यो ब्रेकहरू बनाउन आएको ब्रेकहरू चेन्ज गर्न अनि अब भयो भने एक्सचेन्ज गर्ने तपाईँहरू के रे भाइको नाम मेरो चाहिँ विकास चामलिङ राई हो ए साइकल स्टोर दिएर युट्युबमा सर्च गरेर ए तपाईँहरू पनि आइदिनु ए ल अब साइकल बनाउने हो ल जाउँ हिँड ल हिँड वर्कसपमा हिँड सर यो हुन्न रहेछ के गर्ने रे भाइको ब्रेक फिर्नु होइन साइकल सेकेन्ड ह्यान्डै किनेको हजुर मैले सेकेन्ड ह्यान्डै किनेको 7,500 किनेको यो रोड हो ए